I'm away.
생기가서그러니까계속부자세계에서부자들이나무타면아직프라디스타는이리네가이딩프린시플아무나물려받는다기억을하는데그러니까군의스테리아는프라기로선다로스그러니까모든가운데앞에서그튜어제암으로가스테리아암으로섰다고아나무만드다고말했던얘기였어군의스테리아프라기로디가가스로스튜어암으로이플먼트가이딩프린시플도수로제인암라사마스로해가비빈다뉴에이던사마다어루아이나र त्यसको चाहिँ नि खिलाफमा विभिन्न इन्फर्मेसनहरु कलेक्सन गरेर समानताको लागि समावेशिताको लागि बहुभाषा बहुधर्म जाति संस्कार संस्कृति प्रतिको समर पृथ्वी र वातावरण मैत्री सामाजिक न्याय सुशासन पारदर्शिता जवाफदेहिता आदिहरुको मूल्य मान्यतामा रहेर हाम्रो सत्ता चाहिँ अगाडि बढ्दैछ यो दुईटा मैले मेन हाम्रो गाइडिङ प्रिन्सिपलको कुरा राखेँ अब चौथो चाहिँ हाम्रो स्ट्राटेजी के हो रणनीति के हो भन्दाखेरि हाम्रो यो लक्ष्य जो मैले माथि निर्धारण गरेँ त्यो लक्ष्य प्राप्ति गर्नको लागि चाहिँ हाम्रो संस्थाको क्षमता वृद्धि गर्ने त्यस्तै गरेर त्यो त्यसको आवश्यकता अनुसार चाहिँ विभिन्न खालका कार्यक्रमहरू चाहिँ नि प्राथमिकतामा लगाएर अगाडि बढाउने त्यस्तै हाम्रो संस्थाको लक्ष्य अथवा उद्देश्य प्राप्त गर्नको निम्ति देशभित्र त छँदैछ होइन राष्ट्रिय रूपमा र इभन अन्तर्राष्ट्रिय रूपमा चाहिँ कार्यरत विभिन्न अनुसन्धानकर्ताहरू रिसर्चरहरू विज्ञहरू होइन त्यस्तै विभिन्न खालको बौद्धिक समुदाय र विज्ञहरूसँग पनि हामीले सहकारी पार्टनरसिपमा काम गर्ने नेसनल्ली त छँदैछ देशभित्र र यसका साथसाथै बाहिर पनि हामी त्यो खालको चाहिँ हामीले सहकारी गर्ने चाहिँ प्रोग्राम देखिरहन्छ त्यस्तै गरेर सरकारी गैर सरकारी संस्था होइन सामाजिक सङ्घ संस्था युनिभर्सिटिजहरू रिसर्च इन्स्टिच्युटहरू थिङ्क ट्याङ्क इन्स्टिच्युटहरू निजी क्षेत्र होइन विभिन्न चाहिँ हाम्रा समाजमा रहेका हाम्रो तामाङभित्रका पनि हाम्रो धेरै सङ्घ संस्थाहरू छन् उहाँहरूसँग पनि हामीले साझेदारी गर्ने सहकार्य गर्ने त्यस्तै गरेर तपाईँको आर्थिक स्रोतहरूको विविधीकरण गर्ने डाइभर्सिफाई गर्ने र दिगो व्यवस्थाको लागि अक्षय कोषको स्थापना गर्ने त्यो खालको रणनीति पनि हामीले चाहिँ लिने चाहिँ हामीले त्यो खालको रणनीति हामीले लिइरहेका छौँ त्यस्तै गरेर कार्यक्रम सञ्चालनको लागि आवश्यक पर्ने नीतिहरू रणनीतिहरू कार्यविधिहरू होइन त्यस्तै यसको चाहिँ यो खालको चाहिँ डेटा डकुमेन्टहरू चाहिँ निर्देशिकाहरू चाहिँ हामीले तयार गर्ने र संस्था आफ्नै पनि तपाईँको क्यापेसिटी बिल्डिङ गर्ने क्षमता अभिवृद्धि गर्ने त्यो संस्था जन्मिन साथै त्यो खालको क्यापेसिटीहरू भएको हुँदैन यो चाहिँ लगातार चल्ने प्रक्रियाहरू कन्टिन्युस प्रोसेस भन्छ त्यसले गर्दा संस्थाको क्षमता अभिवृद्धि गर्ने यी आठ दसवटा हामीले रणनीतिहरू लिएका छौँ त्यस्तै अब यो रणनीति जो लक्ष्य उद्देश्य रणनीतिलाई पुरा गर्नको निम्ति कार्यक्रम त चाहियो अब के कार्यक्रम गर्ने भन्ने कुरा चाहिँ हामीले के सोध्न करिब करिब 10-11 कार्यक्रमहरू चाहिँ हामीले चाहिँ छलफल गरेर तयार गरेका छौँ त्योभन्दा अरू थप पनि हुनसक्छ र यो चाहिँ हामी अपडेटहरू गर्दै जानेछौँ एक नम्बर त अध्ययन अनुसन्धान प्राज्ञिक अध्ययन अनुसन्धान गर्ने मैले सुरुमा निवेदन गरेँ त्यस्तै गरेर पुरस्कारको व्यवस्थाहरू गर्ने जसले तामाङ समाजमा रहेका विभिन्न विधाहरूमा विभिन्न चाहिँ पक्षहरूमा चाहिँ कामहरू गर्छ त्यसलाई पारिस्थितिक पुरस्कारको व्यवस्था गर्ने होइन कला साहित्य होइन सङ्गीत आदि होइनमा चाहिँ विशिष्ट योगदान दिने व्यक्तित्वहरूलाई चाहिँ वार्षिक पुरस्कार गर्ने दिने त्यस्तै अध्ययन कृति दिने साथै स्कलरसिपको कुराहरू होइन त्यो खालको कुराहरू गर्ने अनि प्रकाशन गर्ने नियमित रूपमा प्रकाशनहरू गर्ने हामीले गर्ने कामहरू होइन त्यस्तै गोष्ठी सेमिनारहरू तालिमहरू सञ्चालन गर्ने र विशेष गरेर करिब करिब मलाई लाग्छ 3 महिना अगाडि हाम्रै तमाङ समाजमा चाहिँ काम गर्ने हाम्रो भाइ बहिनीहरूलाई हामीले एउटा चाहिँ सबैको कुरा डिमान्ड के खालको त्यो जस्तो एउटा उदाहरण राख्न खोजेको एउटा डिमान्ड चाहिँ के थियो भन्दाखेरि यो परियोजना प्रस्ताव कसरी तयार गर्ने त्यो चाहिँ हामीले चाहियो भन्ने कुरा आएको क्या 3 महिना अगाडि त्यो चाहिँ हामीले त्यो खालको भाइ बहिनीहरू जो इन्ट्रेस्टेड हुनुहुन्छ जो यही फिल्डमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले त्यो खालको क्यापेसिटी बिल्डिङ गर्ने एउटा तालिमहरू चाहिँ हामीले दिएका थियौँ यस्तै खालको कार्यक्रमहरू हैलाई चाहिँ हामीले क्षमता वृद्धिको रूपमा एउटा कार्यक्रमहरू अगाडि सर्ने त्यो खालको कार्यक्रमहरू हामीले अगाडि ल्याउँदैछौँ त्यस्तै एउटा स्रोत केन्द्रहरू स्थापना गर्ने हामीले सुरुमा निवेदन गरेँ र यो डिजिटल हुनसक्छ पुस्तकालय अध्ययन अनुसन्धानको लागि सामग्रीहरू उपलब्ध गराउने
होइन विभिन्न दस्तावेजहरूको सङ्कलन र कायम गर्ने डकुमेन्टेसन गर्ने गरे त्यस्तै गरेर म्युजियम स्थापना सञ्चालन गर्ने र समान उद्देश्य यी काम गर्ने विभिन्न सङ्घ संस्थाहरू विभिन्न हाम्रो जातीय सङ्घ संस्थाहरूसँग पनि हामी सहकार्य गर्न सक्छौँ, एक अर्काबाट सिक्न सक्छौँ होइन। करिब करिब यो 10-11 जी कार्यक्रमहरू हामीले गर्दै चाहिँ हामीले तय गरेका छौँ, त्यो अनुसारले हामीले अगाडि बढ्छौँ। र अन्त्यमा म अब धेर छुटाउन चाहन्छु, अन्त्यमा हामी तामाङ समाजबाट के अपेक्षा गर्छौँ भन्दाखेरि हामीले जो उद्देश्यहरू राखेका छौँ, जुन एउटा जुन कार्यक्रमहरू राखेका छौँ, त्यो कार्यक्रम चाहिँ नै हामी एक्लै एक गर्छु भन्ने कुरा चाहिँ सफल छैन होइन। हामीले एक खालको अगाडि बढ्ने एक खालको लिड एक खालको चाहिँ नि अगाडि बढ्ने चाहिँ जबरको गरिरहेका छौँ, तर हाम्रो प्रयासले मात्रै यी कुराहरू सम्भव छैन होइन। यसको लागि सिङ्गो तामाङ समाजबाट, हाम्रो तामाङ समाजमा रहेका विभिन्न व्यक्तित्वहरूबाट, व्यक्तिहरूबाट, विभिन्न सङ्घ संस्थाहरूबाट चाहिँ हामीलाई एक खालको सहयोग होइन प्राप्त हुन्छ भन्ने कुरामा हामी चाहिँ एकदमै विश्वस्त छौँ, र त्यो सहयोगहरू प्राप्त गर्नको निम्ति, सहयोग गर्नको निम्ति हामी अनुरोध गर्न चाहन्छौँ। र यो तामाङ समाजको संस्कार, संस्कृति, इतिहास, सभ्यता, यो सबै कुराहरूलाई तथ्यपरक रूपले प्राज्ञिक अध्ययनहरूसँग गर्नको निम्ति हामीले जुन एउटा सानो प्रयास थालेका छौँ, यो चाहिँ नै सुरुवात हो, दिस इज द बिगिनिङ होइन। हामी यसरी अगाडि बढ्नुपर्छ र यसको लागि हामी सबैबाट चाहिँ सहयोगको अपेक्षा गर्छौँ होइन। र अन्त्यमा चाहिँ हाम्रो समाजको लागि केही गरौँ, केही कन्ट्रिब्युट गरौँ भन्ने उद्देश्य राखेर नै यो हामीले यो यो काम अध्ययन प्रतिष्ठानको स्थापना गरेका छौँ। र हालको लागि हाम्रो सञ्चालक समितिहरूमा हाम्रो 5-6 छौँ, हामी 5 छौँ, हाम्रो गुप्त सिंह लामाज्यू, त्यस्तै म, त्यस्तै हाम्रो शर्मिला शेर्पाजी होइन, त्यस्तै गरेर हाम्रो सञ्चिला पक्काजी र हाम्रो कुनै हामी अहिले 5 छौँ। कमजोरी थियो तर बिस्तारै धारामा एक 2 वर्ष बसेर अलिकति थाहा पाएको तमाम संस्कृतिको बारे, तमाम समाजको बारे। अब त्यो बेलामा निर्वास्त के थियो, तमाङ केन्द्रमा देखेको थिएँ, गाउँतिर तमाङ संस्कृति एकदम बोलियो थियो, तर बिग्रे व्यवस्थाले सिकाएको थियो संस्कृति। लामा गुरु लामा चेलालाई, बम्बो गुरु बम्बो चेलालाई, लघु गुरु लघु चेलालाई, तामा गुरु तामा चेलालाई सबै सिकाएको है। त्यो बेलामा तमाङ संस्कृति, तमाङ समाज धेरै जसो भित्र थियो, एकदम बोलियो थियो, एकदम ब्युटिफुल, एकदम एकदम हजुर, वाज भेरी रिच कल्चर। तर आएको मान्छे के थाहा थिएन त्यसको संस्कृतिको बारेमा, र पनि व्यवस्था बिग्री भएको। तपाईँहरू मभन्दा धेरै थाहा हुन्छ, अहिले गाउँतिर धेरै परिवर्तन भइसक्यो, गाउँको युवाहरू भएर जान्छ काम खोज्नेलाई, नयाँ किसिमको तमाङ संस्कृति पनि निस्किन्छ। तर त्यो पुरानो यो परम्परा, तमाङको परम्परा अहिले पनि धेरै परिवर्तन भइसक्यो, हुँदै छ, हराएको छैन, तर नयाँ नयाँ दृष्टिले निस्किन्छ। सो अब यो तमाङ अभियान प्रतिष्ठान सुरु भएर त्यो विद्वानको लागि, विद्यार्थीको लागि, र अर्को मान्छेहरू, यो दुनियाँको अर्को मान्छेहरू तमाङ संस्कृतिको बारेमा सिक्न पाउँछ। So I want to say hearty congratulations. Any way that I can contribute or we can contribute to the success
of this new initiative for the Tamang people, for Tamang culture. We ignorant Western foreigners, Americans, would like to help any way we can. And I would like to just simply say that I have told Dr. Mukta that we are willing to fund one scholarship for a year for a student or scholar working on Tamang projects on an annual basis. द्वारा सम्मान गरिएको छ। अध्ययन प्रतिष्ठान तामाङ अध्ययन प्रतिष्ठानको अध्यक्ष डाक्टर उदयसिंह थोकरज्यूले रु 35,000 रुपियाँ राशिको पुरस्कार समितद्वारा उहाँले सम्मानित गर्दै हुनुहुन्छ। जोडदार तालीको लागि अनुरोध गर्छु।